हेलो नमस्ते वेलकम टु एसपी इन्टरनेसनल च्यानल सन्चै हुनुहुन्छ। आज म आएको छु मटन भन्नाले खसीको मासु बनाउने रेसिपी लिएर। म बनाउने छु प्रोफेसनल सेफहरूले ठुलो ठुलो होटलहरू र रेस्टुरेन्टहरूमा बनाउने जस्तै मिठो मटन करी। खसीको मासु बनाउने धेरै तरिकाहरू छन्, तर म आज हजुरहरूलाई सबैभन्दा सजिलो तरिकाले बनाएर देखाउने छु, जुन हजुरहरूले घरमै ट्राई गरेर इन्जोय गर्न सक्नुहुन्छ। तपाईहरुले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र यस्तै नयाँ मिठो रेसिपीको लागि बेल आइकन पनि प्रेस गरिदिनु होला। तपाईहरुको सहयोग र सपोर्टको लागि एसपी च्यानल कृतज्ञ छ। मटन करीको लागि म लिँदैछु अराउन्ड 800 ग्राम जति फ्रेस मटन, जुन चाहिँ मैले काटेर पखालेर राखिसकेँ। अरू साथमा प्याज, हरियो खोर्सानी, लसुन र मसलाहरूमा जिरा, दालचिनी, सुकुमेल र ल्वाङ। अरू चाहिने सामग्रीहरू चाहिँ मैले लिस्टमा राखेको छु, हेर्नु होला। बनाउने क्रममा चाहिँ कुनै कन्फ्युजनहरू छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म एन्सर गर्नेछु। म चाहिँ आज प्रेसर कुकरमा बनाउन गइरहेको छु। प्रेसर कुकर चाहिँ तातिसक्यो, तेल हाल्दैछु। तेल चाहिँ धेरै नहाल्नु होला, जतिसुकै थोरै बोसो भएको मासु लिए पनि थोरै थोरै तेल चाहिँ आउँछ, त्यसैले थोरै हाल्दैछु। मेथी फुरौँ, एउटा दुईटा खोर्सानी पनि, सुकेको खोर्सानी। ती चाहिँ रातो रातो भइसके पछाडि हामी हाल्छौँ प्याज, सँगसँगै हालिदिउँ हरियो खोर्सानी पनि र साथमा लसुन जुन हामीले काटेर राखेको थियौँ। त्यसलाई चाहिँ राम्रोसँग चलाउँ, फ्राई गरौँ राम्रोसँग, रातो रातो हुने गरेर तेलमा राम्रोसँग फुराइसके पछाडि मासु चाहिँ हालिदिउँ त्यसमा र राम्रोसँग चलाइदिउँ पनि। तेलमा चाहिँ राम्रोसँग घोलमिलोस्। जब मासु तात्न थाल्छ, पाक्न थाल्छ, तब त्यहाँ बोसो पग्लिन थाल्छ र तेल निस्किन थाल्छ। 5 मिनट जति छोपिदिउँ। हेर्नुहोस् त यस्तो भएको छ। चाहिँ म बेसार हालिदिन्छु र सँगसँगै काश्मिरी खोर्सानीको धुलो र थोरै नुन पनि। नुनले चाहिँ गलाउँछ। यसलाई चाहिँ राम्रोसँग चलाइदिउँ ताकि सबैतिर पुगोस् र राम्रोसँग पाकोस्। मासुमा चाहिँ राम्रोसँग बेसार यतिखेरै लाग्छ। यसलाई चाहिँ 5 मिनट जति छोपिदिउँ ताकि त्यो बेसार र खोर्सानी पाकोस्। हेर्नुहोस् त यस्तो भएको छ। यसलाई चाहिँ राम्रोसँग चलाइदिउँ ताकि पिडमा नलागोस् र 2 मिनट जति छोपिदिउँ। मैले गरम मसला घरमै रेडी गरिसकेको छु। जिरा, दालचिनी, ल्वाङ र सुकमेललाई चाहिँ राम्रोसँग भुटेर फ्राई गरेर ग्राइन्डरमा पिने पछाडि यो सिक्रेट गरम मसला, सिक्रेट रेसिपी चाहिँ रेडी हुन्छ। यसले चाहिँ स्वाद ल्याउनलाई एकदमै हेल्प गर्छ। म थप्दैछु जिराको धुलो, जुन बाहिर हामीले पाउँछौँ, त्यही नर्मल जिराको धुलो हालौँ र थोरै हालौँ चिल्ली फ्लेक्स। यसलाई चाहिँ चलाउँ राम्रोसँग ताकि सबैतिर लागोस्। मटन चाहिँ प्रेसर कुकरमा तेल हाल्यो, मटन हालिदियो, मसलाहरू सबै एकैचोटि हालिदियो, नुन हालिदियो भने पनि पाक्न चाहिँ, तर टेस्ट कसरी आउँछ भन्ने कुरा हो। यसरी बनाउँदा चाहिँ टेस्ट राम्रो हुन्छ, मेमोरेबल हुन्छ। मटन खाएको चाहिँ मेमोरेबल हुन्छ। अब म हाल्दैछु 1 चम्चा जति गार्लिक जिन्जर पेस्ट। यसलाई चाहिँ राम्रोसँग चलाइदिउँ ताकि सबैतिर लागोस् अनि राम्रोसँग पाकोस्। 2 मिनट जति छोपिदिउँ। त्यसपछि
मैले गोलभेडा र प्याजको पेस्ट ग्रेभी चाहिँ रेडी बनाएर राखेको छु। यसको रेसिपीको लागि चाहिँ तपाईहरूले लिङ्कमा हेर्नुहोला, मैले लिङ्कमा राखिदिएको छु। यो चाहिँ ग्रेभीको लागि म प्राय सो तरकारीहरूमा युज गर्ने गर्छु। यसलाई राम्रोसँग चलाइसके पछाडि मिडियम लो हिटमा छोपेर 3 देखि 5 सिटी लगाइदिउँ। त्यसपछि हाम्रो मटन करी रेडी भयो। हेर्नुस् त कति सजिलै बनायौँ हामीले मटन करी। हजुरहरूले पनि घरमा यसै गरी ट्राई गर्नुहोला र कमेन्ट बक्समा लेख्नुहोला कस्तो भयो भनेर। यो मटन करी हेर्नुहोस् त कति मिठो देखियो। हजुरहरूले चिउरासँग, खानासँग, पुलाउ जेसँग पनि खान सक्नुहुन्छ। हजुरहरू पनि इन्जोय गर्नुहोला। कुनै पनि नयाँ भिडियोको रेसिपी चाहिएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी अपकमिङ भिडियोमा बनाएर देखाउनेछौँ। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। चाँडै भेटौँला।